नमस्ते। अबको भिडियोमा म तपाईहरुलाई अब इन्भेन्टरी मोड्युलमा डिफरेन्ट डिपार्टमेन्ट्सहरु कसरी बनाउने भन्ने सिकाउन गइरहेको छु। हामी डिपार्टमेन्ट्सहरु खास केको लागि बनाउँछौं त हामी मेन स्टोरमा सामान किनेर ल्याएपछि अब कुन डिपार्टमेन्टहरुमा सामानहरु इस्यु गर्नुपर्ने हुन्छ अनि त्यहाँबाट सामानहरु कन्ज्युम भएर कति अब कहाँ बाँकी छ हेर्नलाई हामी डिपार्टमेन्टहरु बनाउँछौं। हामी एज अ मेन स्टोर हामीले सामानहरु डिपार्टमेन्टलाई नै इस्यु गर्छौं, त्यही भएर हामी डिपार्टमेन्ट बनाउनु पर्ने हुन्छ। त्यो कसरी बनाउने त त्यसको लागि हामी इन्भेन्टरीमा जान्छौं। इन्भेन्टरीको मास्टर सेटिङमा गएपछि हामीसँग डिपार्टमेन्ट बनाउने सेटिङ छ। हामी डिपार्टमेन्टलाई क्लिक गरेपछि यहाँ अलरेडी बनाइसकेकोहरु लिस्टेड छन्। अब हामीले न्यू गर्छौं एउटा डिपार्टमेन्ट बनाउनलाई। डिपार्टमेन्टको सर्ट फर्म लेख्छौं। मतलब बारको लागि BA लेख्दियौं। अब नेम अब बारको डिपार्टमेन्टलाई के लेख्ने त बार लेखौं। सर्ट नेम अब केही छ भने त्यो लेख्नु पर्यो। स्ट्याटस एक्टिभै हुनु पर्यो। अब इफेक्टिभ कहिलेदेखि त अब आजदेखि काम गर्ने हो डिपार्टमेन्टमा भने मतलब यो बाइ डिफल्ट एउटा डेट राखिदिनु पर्यो। हामीले यसलाई सेभ गरेपछि हामी डिपार्टमेन्ट बनाउन सक्छौं। यसरी हामीले बार भनेर डिपार्टमेन्ट बनायौं।